यहाँनिर तोरी छरेर पनि रोपेर पनि यसरी आँखा लाउनु भएको छ। यहाँ सबै तोरीहरू लगाएको थियो। अनि मैले आज के देखाउँदैछु विशेष भने चाहिँ अहिले चाहिँ आज चाहिँ हिजो होली थियो चैत्र 1 गते र आज रहेको छ चैत्र 2 गते होलीको भोलिपल्ट चैत ड्यान ड्यान मैले यही देखाउन खोजिरहेको थिएँ गाइज। हेर्नु न यो आज चैत्र 2 गते यो के अचम्म हो। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो धान रोपाइ चलिरहेछ। पानी खाने खानु न तलबाट नि घरबाट। मिनी भ्लग चाहिँ यहीँसम्मको थियो। म अब एकछिन रोप्न सघाउनु पर्यो। बाई बाई। ए बिग्रियो लाइन। म चाहिँ धान रोप्न भन्नु न त्यति छिटो। क्यामेराम्यानले त बोल्नु हुँदैन नि त। म त साइलेन्टमा मात्रै हाल्छ नि त भिडियो। आम्मामा यहाँ त गाडी नै पो रहेछ। रोपिसक्यो साथीहरू। यहाँहरूलाई म आज के देखाउँछु। त्यो बकिरु र हौ चप्पल चुटिन आँटिसक्यो। म के देखाउँछु हेर्दै गर्नु होला। यहाँ मकै, यहाँ धान, यहाँ हेर्नु न सब्जी टमाटर खेती। ला पस्नुहुन्छ कि हुँदैन यहाँभित्र? यहाँ हिँड्ने बाटो होइन, यहाँ हिँड्दा हुन्छ। टमाटरलाई चाहिँ बाँध्नु पर्दैन रहेछ कि क्या हो? ए नभए उयो यहाँ अस्ति रोपिसक्नु भएको रहेछ नि। कति राम्रो देखेछ सङ्लो पानीमा। आमामा यो खुट्टी त झन् सानो रहेन रहेछ त। आलु यो त खाने होला नि घरमै। ए कति राम्रो पो भएछ त आलु त। हाम्रो पनि माघे आलु रोपेको फेरि, तर यस्तो राम्रो बोट आएन। आमामा बैगुन त अब यिनीहरूले चाख पाए कि। ए कोपी, आमामा कोपी नै कोपी। सब्जी बारी सब्जी। यो फुलकोपी चाहिँ अस्ति काट्नु भएको रहेछ नि। ए आमामा माने पनि खेती गर्नु। राम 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 हजुर। हौ धान रोप्ने मान्छे नै पुगेन।